हामीले त फोटो पनि देखाएको थिएनौँ, दाजुको घटना सुनेदेखि फोटो देखाएको थिएनौँ। हिजो राति भिडियो देख्दाखेरि यस्तो लाग्यो कि मेरो दादा यहीँ कहीँ हुनुहुन्छ, मर्नु भएको छैन जस्तो विश्वासै लाग्दैन दादा। एउटा न्यायपूर्ण रूपमा पीडितलाई न्यायको अनुभूति होस् र प्रशासनलाई पनि के भन्न चाहन्छु भने तपाईहरूले पनि एउटा मसला पाए जसरी घटना घटिराखौँ, हामीले आउँदै राखौँ, खट्दै राखौँ, अनि अदालतले पैसा खाँदै गर्छ, प्रशासनले अलिअलि गर्दै गर्छ भन्ने जो एउटा कुरा सिस्टम छ नि त, यो सिस्टमलाई सुधारोस् र चाँडोभन्दा चाँडो यी अपराधीहरूका गतिविधिहरूलाई रोकोस् र लागु असन्तुर्बसिनी बन्द गरोस् र अपराधीहरूलाई चाँडोभन्दा चाँडो सार्वजनिक गरोस्। भन्छन् त अपराधीहरू फरार भएकाले भन्छन् अझ एउटालाई मारेर जाने हो भनेर। खै त मेरो एउटा दादा हुनुहुन्छ, काहीँ कसलाई यो को मेरो बुवा हुनुहुन्छ, भाउजू हामी छौँ, हामीलाई डर त छ त, हामी यताउता जान पनि सकेका छैनौँ। राति डर लाग्छ होला अझै? लाग्छ नि, डर लाग्छ, कतै आउने हुन् कि यतै छ भन्छन्, कोही भागिहाले भन्छन्, डर त लागिहाल्छ नि, किन नलाग्नु। हामी घरदेखि बाहिर पनि जान सक्दैनौँ एक्लै। उहाँहरूको साइकोलोजी यसो हेर्दा उहाँहरूलाई आगामी दिनमा पनि धेरै कुराको अप्ठ्यारो पर्ने होइन, सधैँ त्यो अभाव खड्किरहने। अनि त्यसभन्दा पछि अहिले चाहिँ उहाँहरू बोल्नै नसक्ने अवस्थामा छोराको दाह संस्कार हुनु पाएको छैन, श्रीमतीको दाह संस्कार हुनु पाएको छैन, दाइको दाह संस्कार भएको छैन, त्यो सब के भएको छ त्यस्तो पनि उहाँहरूलाई एउटा चिन्ता। र अपराधीहरू किन सार्वजनिक भएनन्, छोपिएनन्, राति कतै हामीले एउटा खुल्ला रूपमा बसिरहेको अवस्थामा, घरमै बसिरहेको अवस्थामा उनीहरू आएर अझ मारिदिनुहुन् कि त्यो डर छ। सबैभन्दा परिवारलाई त सुरक्षा, हामी सुरक्षित छैनौँ भनेर उहाँहरूले चाहिँ एउटा डरको आभास गर्नुभएको छ। र किन पाएन, काट्नु पर्यो, जसरी मेरो दाइलाई काट्न पाइने अरे त्यसलाई किन नपाइने, काट्नु पर्यो। तिनीहरू कानुनमा छैन भनेपछि म गर्छु, म काट्छु, कसैले सक्दैन भने चाहिँ म काट्छु। दर्शकबिन यतिखेर मृतक अर्जुन दासको जेठान हुनुहुन्छ र साथमा अङ्कल हुनुहुन्छ। तपाईँहरूको नाम? मेरो नाम प्रकाश नेपाली। जेठान हुनुहुन्छ है तपाईँ? अङ्कलको नाम के हो? मेरो नाम लालसिंह परियार। लालसिंह परियार। यो घटनालाई चाहिँ अब धेरैले अलग अलग हिसाबले हेरिरहेका छन् होइन, खासमा तपाईँहरूले चाहिँ कुन हिसाबले हेर्नु भएको छ? हत्याराहरू किन समातिएनन्, किन सार्वजनिक गरिएनन् होइन, अनि सरकार किन मौन बसेको छ, अनि सरकारले हामीलाई न्यायको अनुभूति कहिलेसम्म दिलाउने हो, अनि यसको जवाबदेहिता अनि सरकारले हुनुपर्ने थियो, नेपाल सरकारले किन हुन सकेन, यसप्रति हाम्रो गुनासो छ। सामान्य किसिमको हत्या पक्कै पनि होइन, हुँदै होइन हो। शरीर र टाउकोलाई अलग्गै बनाइएको यो सम्भवतः नेपालकै पहिलो केस हुनुपर्छ हो। र यस पछाडि अब यो घटना त भइसके पछाडि चाहिँ अब खुलेआम एक हिसाबको कल रेकर्ड पनि आएको छ, कल अडियो बाहिर आएको छ यसै गाउँको। मृतकको चाहिँ के पर्नुहुन्छ उहाँ? मृतकको यसै गाउँको नातादार त होइनन् होइन, अनि तर साथीभाइ हुनसक्छन् होला होइन। अनि हामी पनि के हो त भनेपछि यही कुरामा होछौँ कि जस्तो प्रहरीले प्रमाण, दोषीहरू, हत्याराहरू यदि के अरे प्रष्ट रूपमा नचिनेको अवस्था हुन्थ्यो भने समय लागिरहेको छ भनेर हामी पनि सोच्थ्यौँ होला, अनुसन्धान भइरहेको छ भनेर सोच्थ्यौँ होला। तर प्रष्ट रूपमा यी मान्छे हुन् भनेर नाम दिँदा पनि प्रहरीले ती मान्छेलाई किन समात्न सकेन, नेपाल सरकारले किन समात्न सकेन, हाम्रो गुनासो यसप्रतिमा छ। दबाब कसरी दिइराख्नु भएको छ अङ्कललाई सोधेँ मैले? दबाब त अब हामीले सङ्घर्ष समिति पनि छ हाम्रो, र परिवार तर्फबाट भयो, चौतर्फी हामीले अब छिटोभन्दा छिटो हत्याराहरू सार्वजनिक हुनु पर्यो र हत्याराहरू के अरे पुर्याइनु पर्यो, कानुनको कठघरामा उभ्याइनु पर्यो भनेर हामीले हाम्रा 8 बुँदे सङ्घर्ष समितिले मागहरू राखेका छन्। ती मागहरू पुरा नहुन्जेलसम्म हामीले छिटो पुरा गर्नु पर्यो, हत्याराहरू सुनाउनुपर्छ भन्ने पहिलो माग नै हाम्रो त्यो छ। घटनाको अनुसन्धान प्रहरीले गरिरहेको छ होइन, खास के कुराले चाहिँ यो घटना घट्यो भन्ने कुरा अब प्रहरीको निष्कर्षमा अनुसन्धान पछाडि थाहा हुने कुरा हो। तर सरस्वती हेर्दाखेरि धेरै मिडियाबाट आएको कुरा मोबाइलको कारणले गर्दा हत्या भयो भन्ने कुराहरू आएको छ। हत्या खास के कारणले चाहिँ, हुन त यो तपाईँहरूलाई पनि थाहा छैन होला होइन, अनुसन्धानकै क्रममा छ, तर तपाईँहरूले थाहा पाएको कुरा चाहिँ के छ? होइन, हत्याको हिसाबले तपाईँ मोबाइलको कारणले हो भनेर एउटा कुरा भन्न सकिने अवस्था पनि छैन होइन। अनि प्रहरीले आफ्नो अनुसन्धानमा नै के निकाल्छ त्यसको पनि परिणाम हामी हेरौँ। अनि मोबाइलको कारणले त सामान्य झैझगडा हुनुपर्थ्यो, घाइते भइन्छ, सामान्य बरु हात खुट्टा भाँचिन्छ, टाउको फोडिन्छ, यसरी यो काटेर टाउको अलग शरीर अलग बनाउनुको यसरी मोबाइलको मात्रै कारण नभएर एउटा उनीहरूको एउटा दानवीय जो एउटा उछन् त र प्रशासनलाई चुनौतीपूर्ण
हेर्नुहोस् हामीहरू खुकुरी प्रहारहरू जो भूपेन्द्र बडवालको भएको छ अनि यसरी खुकुरी प्रहारको जो ग्रुप छ सञ्जाल छ यसले चाहिँ यो चुनौती प्रशासनलाई यो टिम जागिसक्यो है। जसरी जनयुद्धमा हिजो माओवादीले एक ठाउँ कारबाही गरेको अवस्थामा अर्को ठाउँ कारबाही गर्छ भनेर एउटा सन्देश दिएको थियो, यो खुकुरी प्रहारको ग्याङले पनि चाहिँ यसरी सन्देश दिन प्रहरीलाई चुनौती दिएको विषय जस्तो हामीलाई लाग्छ। यो हत्याराको कल जुन बाहिर आएको छ, रेकर्ड एउटा बाहिर आएको छ, त्यसमा बक्सको कुरा पनि आएको छ कि त्यसमा त्यो बक्स चाहिँ के को बक्स के हो? त्यो बक्स भन्ने उहाँहरूले जस्तै घरमा भएको भए अथवा बक्स केही अरू त्यस्तो कुनै चिज हो भनेपछि राति घरमा घर तलासी गरेको अवस्थामा त बक्स लगेर जानुपर्ने थियो नि त। उनीहरूको आफ्नो आन्तरिक कुरा के बक्स भन्ने होला। बक्सको कुरा चाहिँ फेरि कमल साउदले आफै निकालेको त्यो अडियोमा चाहिँ प्रष्ट सुन्न सक्छौँ हामी होइन? त्यो तपाईहरुलाई चाहिँ थाहा भएन, परिवार पक्षलाई थाहा छैन, हामीलाई थाहा पनि भएन। र अर्जुनलाई एउटा कुरा हामीले जस्तो प्राय इन्डिया बस्ने मान्छे हो, नेपालमा आएर यस्तो गलत गतिविधिहरूमा संलग्न छ भन्ने त्यो पनि हामीलाई थाहा थिएन। ऊ हामीसँग आउने जाने बस्ने हाम्रो घरमा आउने आफ्नो घरमा मजाले गर्ने काम गरेर खाने बिचराले त्यस्तो अपराधिक क्रियाकलापहरू गर्न सक्छ। बक्सको बारेमा अन्य लागु असर दुर्व्यसनी सबै कुराहरू त्यस्तो हामी कुनै हालतमा विश्वास गर्दैनौँ कि। अनि कमल साउदको एउटा कुरा के रेकर्ड छ भने प्रहरीले होइन जस्तो ऊ लागु असोजमा केही दिन अगाडि धरोटीमा छुटेर पनि आएको छ, 8 ग्राम सहित छोपिएको भन्ने हामीले अदालतबाट यो कुराहरू चाहिँ जानकारी सुन्नमा आएको छ होइन। अनि यो हिसाबले जस्तै अर्जुन एउटा कुरा घरबाट उसलाई बोलाएर लगिएको छ, अनि त्यो अवस्थामा उसलाई जङ्गलमा किन बोलाएर लगियो, किन त्यसरी त्यहाँ उ गरियो होइन, यो दानवीय के अरे हत्या गरियो होइन, पशुको सर बलि दिए जसरी। कमल साउदको पनि संलग्नता छ भन्ने कुरा हो तपाईँको? अब संलग्नता अब प्रहरीले अनुसन्धानको विषयमा छ, अपराधीको मुख्य नायकी नै कमल साउद हुनुपर्छ भन्ने हाम्रो पनि सोझाइ छ। किनभने लागु औषध दुर्व्यसनीको जो कारोबारको हिसाबले उसको सुन्नमा गाउँमा घरमा आएको छ, प्रहरीले पनि यो कुरा हो छोपिएको हो अमरावती चौकीले भन्ने कुरा गरेको छ। त्यो अनुसार अब यसरी लागु औषध दुर्व्यसनी जो बनाइरहेको अवस्थामा कमल साउदको नै मुख्य योजनाकार अथवा कमल साउद नै यी केटाहरूलाई बिगार्ने अनि के अरे सबै कुराहरूमा उसको हात अनिवार्य हो भन्ने हामीले प्रमाणका साथ भन्न पनि सक्छौँ र प्रहरीले आफ्नो अनुसन्धानले पनि भन्छ होला। अर्जुन दासमा त त्यस्तो कुनै लत त्यस्तो केही थिएन, कुनै पनि लत थिएन। ऊ आएको इन्डियाबाट 1 महिना पनि भएको थियो होइन। अनि त्यो अवस्थामा त उसको लत भएको भए त हामी नै भन्थ्यौँ होला नि त, उसको लत नराम्रो छ है ल यसरी भन्ने कुराहरू गर्थ्यौँ होला। ऊ इन्डिया नै जान खोजिरहेको थियो, तर कमल साउदले उसलाई बार टर्चर मोबाइल चोरीको बाहना लगाएर मेरो 500 वटा ब्लक फ्रीमा काम गर्नुपर्छ नभएपछि त्यो हातखुट्टा भाँच्यो भने घरमै धम्की दिएर गएको छ। उस यसरी हेर्नुपर्दा त कमल साउदले उसलाई आफ्नो दासत्व स्वीकार्नुपर्छ भन्ने हिसाबले रिस उसले के अरे पोखिरहेको, अर्जुनले नमानेको हुनसक्छ भन्ने हामीले पनि बुझेका छौँ। जो सब यो तपाईँको अनुमान नै हो, अनुसन्धानको क्रममै छ। अङ्कलसँग मैले सोधेँ यो घटनामा संलग्न चाहिँ कतिजना चाहिँ फरार भएको अहिलेसम्म तपाईँले चाहिँ प्रहरीबाट सूचना पाउनु भएको छ? अब हामीले पाएको त अब 5 जना भन्ने छ। त्योभन्दा बढी पनि हुनसक्छ, सायद बढी नै हुनसक्छ भन्ने हामीलाई लागिरहेछ। कम मान्छेहरूले 2-4 जनाले 2-3 जनाले त गर्न सक्यो होला भन्ने पनि लाग्दैन हामीलाई। यही नजिक गाउँकै सबै होला नि, सबै अब यहाँकै हो। कहाँदेखि कहाँसम्मको त्यो त सबै उहाँहरूलाई 1-2 जना 5 जना छोपिने बित्तिकै सबै चिजहरू खोल्छ। र अहिले खुलेआम चाहिँ जुन हिसाबले बेङ्गलोर हामी चाहिँ गइसक्यौँ भनेर जुन हिसाबले अडियो आइसक्दा समेत पनि नेपाल प्रहरीले चाहिँ समात्न नसकेको यो अवस्था छ अहिले। तपाईँले आफ्नो माग चाहिँ कसरी कुन हिसाबले सुनिश्चित गर्ने अब तपाईँहरूको चाहिँ आगामी चाहिँ प्लानहरू के छ? अब हाम्रो सङ्घर्ष समितिले हिजो पनि लम्कीमा कैलाली जिल्लाको लम्की चुहाको चौराहीमा होइन पूर्व पश्चिम राजमार्ग चक्काजाम गरेर अनि हामीले कार्यक्रम सफल पारेका छौँ। र आजको दीप प्रज्वलन कार्यक्रम जानकी गाउँपालिका 9 खैरीफाँटामा हुनेवाला छ अनि साँझको। त्यसभन्दा पछि हाम्रो मागहरूको जो सम्बन्ध छ नि त, सङ्घर्ष समिति हिजो जसरी तातेको थियो अहिले सेलायो भनेर कसैमा पनि सन्देश नजाओस्। सङ्घर्ष समितिको आन्तरिक रणनीतिहरू लम्कीमा गरेर मात्र भएन। अब हामी सिडिओ कार्यालय घेर्ने हिसाबले, मुख्यमन्त्रीको कार्यालय अफिस घेर्ने हिसाबले हाम्रो सङ्घर्ष समितिले आन्तरिक रणनीतिहरू बनाउनको लागि आजको दीप प्रज्वलन कार्यक्रम र हामीले समयको अलिकता अभाव भएको कारणले मात्रै यसरी गरेका हौँ। र आज शनिबार परेको कारणले मात्रै मुख्यमन्त्री घेराउको कार्यक्रमहरू हामीले त्यसरी नगरी दीप प्रज्वलन कार्यक्रम गरेका छौँ। यदि हाम्रो मागहरू भएन भनेपछि अब सिधा तलबाट शान्तिपूर्ण आन्दोलन गर्दै पनि अब माथि हामी मुख्यमन्त्री कार्यालयदेखि लिएर सिडिओ कार्यालयदेखि जिल्ला प्रशासन कार्यालय कैलालीमा सबै कुरा धर्ना दिने र त्यहाँ एउटा बृहत आन्दोलनको तयारीमा पनि छौँ। यदि सकिन्छ उहाँ मुख्यमन्त्रीजीले हामीलाई आश्वासन पार्नु भयो र खबर गर्नुभयो भनेपछि हामी वार्तामा पनि बस्न तयार छौँ। तर हाम्रा मागहरू सम्बोधन हुनु पऱ्यो, मौखिकभन्दा लिखित हामी चाहन्छौँ भनेर हामी बारम्बार आग्रह गरिरहेका छौँ। र अपराधी पहिलो माग भनेको हाम्रो अपराधी जबसम्म सार्वजनिक हुँदैन तबसम्म हामी वार्ता पनि बस्दैनौँ। किनभने अपराधी सबैभन्दा पहिला छोपिनु पऱ्यो, सार्वजनिक गरिनु पऱ्यो।
पहिलो र प्रमुख माग भनेको अपराधी पक्राउ पर्नु पर्यो भन्ने हो। त्यो बाहेकका पनि केही मागहरू छ अङ्कललाई सोधौँ। अन्य अरू मागहरू त थुप्रै छन्। अब 8वटा बुदामा हाम्रो सङ्घर्ष समितिले मागहरू तयार गरिएको छ। त्यसमा मुख्य माग भनेको नै हाम्रो त्यही छ। अब त्यो बाहेकका अरू मागहरू के छ? त्यो बाहेकका अरू मागहरू अब पीडित परिवारलाई के अरे राहतको क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो। अनि पीडितका बच्चा बच्चीहरूलाई उच्च शिक्षाको ग्यारेन्टी गरिनु पर्यो, रोजगारी हुनु पर्यो, सुरक्षाको ग्यारेन्टी हुनु पर्यो परिवारहरूलाई। र शहीदको के अरे अर्जुन दासलाई शहीद घोषणा गरिनु पर्यो। अनि के यो अमरावती वनको नाम अर्जुन दास सामुदायिक वन राख्नु पर्यो। र अमरावती सामुदायिक वनभित्रको 10 कट्टा जग्गामा त्यो अर्जुन दासको नाउँमा शालिग बनाएर त्यसको नाउँमा त्यो गरिदिनु पर्यो भन्ने हाम्रा मागहरू रहेका छन्। परिवारको तपाईँ निकट पनि हुनुहुन्छ, जेठान भइसके पछाडि यो घटना भइसके पछाडि बुवा आमा अनि उनको श्रीमती परिवारलाई परेको पीडा बयान गर्दा कसरी बयान गर्नुहुन्छ? अब यो यसरी बयान गर्न सकिने एउटा अवस्था त छैन। हामी पनि सबै भाव-विह्वल नै छौँ होइन। उहाँहरूको बुवा आमा श्रीमती बहिनी सबैहरू जो आफन्तहरू हुनुहुन्छ उहाँहरूको साइकोलोजी यसो हेर्दा उहाँहरूलाई आगामी दिनमा पनि धेरै कुराको अप्ठ्यारो पर्ने होइन, सधैँ त्यो अभाव खड्किरहने। अनि त्यसभन्दा पछि अहिले चाहिँ उहाँहरू बोल्नै नसक्ने अवस्थामा छोराको दाह संस्कार हुन पाएको छैन, श्रीमतीको दाह संस्कार हुन पाएको छैन, दाइको दाह संस्कार भएको छैन। त्यो सब के भएको छ त्यस्तो पनि उहाँहरूलाई एउटा चिन्ता। र अपराधीहरू किन सार्वजनिक भएनन्, छोपिएनन्, राति कतै हामीले एउटा खुल्ला रूपमा बसिरहेको अवस्थामा घरमै बसिरहेको अवस्थामा उनीहरू आएर अझ मारिदिनुहुन् कि त्यो डर छ। सबैभन्दा परिवारलाई त सुरक्षा, हामी सुरक्षित छैनौँ भनेर उहाँहरूले चाहिँ एउटा डरको आभास गर्नुभएको छ। र दुःखमा उहाँहरूले कति दिन बिताइसक्ने त्यसको पनि छ। सबैभन्दा असुरक्षा नै महत्त्वपूर्ण यो ठाउँमा भएको छ। उहाँको परिवारलाई एक्लै दुक्लै बाहिर हिँड्न जान सक्ने अवस्था पनि छैन। 2 दिनसम्म चाहिँ जङ्गलमै रह्यो लास। त्योभन्दा पछाडि अहिले चाहिँ टिकापुर अस्पतालमा लास छ। लासको अवस्था कस्तो छ? लासको अवस्था अब हामीले हेर्न सकेका छैनौँ। अनि उहाँहरू प्रशासनको जिम्मामा छ लास होइन। अनि त्यसभन्दा पछि लासलाई कसरी व्यवस्थित राखिएको छ त्यो आज हामी हेर्न जाने क्रममा नि छौँ हाम्रो। अनि त्यसभन्दा पछि लासलाई जब एउटा कुरा हामी जङ्गलमा राखेर हाम्रो अनुसन्धानहरू प्रहरी जङ्गलमा खट्छ, अनुसन्धानमा ढिला हुन्छ, अनि मान्छेलाई छोप्न हामीलाई अप्ठ्यारो छ। तपाईँले जङ्गलमा हाम्रो हात बनाइराख्नु भएको छ, हामीलाई अलिकता खुल्न छोड्नुहोस्, 1 दिनमा रिजल्ट दिन्छु भनेर उहाँले हामीले प्रतिबद्धता जाहेर गर्नुभएको थियो भने अहिले हामीले त्यसै अनुरूप लास उठाएर हामीले पोस्टमार्टमको लागि जिल्ला अस्पताल के अरे यो टिकापुरको अस्पतालमा हामीले चाहिँ राखेका छौँ। अनि तर पनि यत्रो दिन प्रहरीले स्पेस पाउँदा पनि, ठाउँ पाउँदा पनि किन प्रहरीले समात्न सकेन र इन्टरपोलको हिसाबले इन्डियामा छन्, कतै छन् भन्ने हामीले सुनिरहेका छौँ। प्रहरीले जानकारी पाउँदा पनि अनि किन समात्न सकेन? हाम्रो गुनासो यसप्रति एकदम घोर भर्सनका साथ हामी माग आपत्ति साथ हामी यो माग गर्दछौँ। छोपिनु पर्यो चाँडोभन्दा चाँडो अपराधीहरू। 45 दिन पूर्व चाहिँ भूपेन्द्र बटवालको पनि यही नजिक लम टिकापुरमा चाहिँ असामयिक एक हिसाबको चाहिँ निधन भयो, भाला रोपियो, चक्कु प्रहार भयो। त्यो घटना सेलाउन नपाउँदै अब यो अहिले अर्जुन दासको हत्या भयो। र मुख्य योजनाकार जुन भूपेन्द्र बटवालका उनी पनि फरार नै छन्, इन्डियामै छन्। र अहिले चाहिँ अर्जुन दासको पनि हत्यारा खुलेआम म चाहिँ इन्डियामा छु भागिसकेँ भनेर आइसके पछाडि आशावादी कतिको हुनुहुन्छ तपाईँहरू? होइन, आशावादी हामी चाहिँ के छ भने एउटा कुरा यो जो भूपेन्द्र बटवालको पहिलो घटना घट्यो त्यसको 4-5-6 दिनपछि भूपेन्द्र बटवाल भन्दापछि यो लम्कीकै वडा नम्बर 1 को दिनेश नेपालीमाथि खुकुरी प्रहार भएको। यसको प्रत्यक्ष ऊ मेरो भाइ थियो होइन। अनि जो दिनेश नेपाली चाहिँ मेरो भाइ थियो। यसको लागि मैले अनि प्रहरीको उसमा पनि हामीले निवेदन दिइसकेपछि अपराधीहरू फरार रह्यो 1 जना, अनि चाहिँ अरू 3 जनालाई छोपियो। त्यसमा पनि धरोहटीमा अदालतले छोडिसक्यो भन्दा पछि अनि उहाँ यसभन्दा पछि अर्जुन दासको घटना घट्यो कि यो खुकुरी प्रहारको जो सम्बन्धी छ नि, अदालतले मान्छे मुख्य के अरे अपराधीलाई नछोप्ने, फरार नै रन्दिने, त्यसभन्दा पछि अरूलाई छोपेका मान्छेहरूलाई धरोहटीमा छोड्ने जो कार्य गरिरहेको छ यसैको आँट एउटा सिकाइ होइन। अदालतले छोडिहाल्छ नि त, बाँकी फरार रहनुपर्छ भन्ने जो एउटा कुरा सिकाइ भयो नि त। यसले गर्दा यो प्रहरी प्रशासनलाई झनै चुनौती र समाजमा दिन प्रतिदिन घटनाहरू घटिरहेको हामीले आभास गरिरहेका छौँ।
आशावादी कतिको हुनुहुन्छ भन्नु? आशावादी अब आशा त गरौँ, एउटा हिसाबले प्रहरी प्रशासनले भनिरहेको छ त हामी बाहेक अरू कहाँ छ तपाईँको जाने निकाय भन्नुभएको छ। तर आशावादी छौँ भन्ने बित्तिकै हामी शान्त रहेर हामी चुप बसेर बस्नेवाला छैनौँ, किनभने हामी जति पीडा उहाँहरूलाई छैन होइन, चुनौतीको विषय होला। हामी पीडा छौँ, पीडामा त्यसमा पनि अझ सरकारले मलम लगाउन सकेन भनेपछि यो पीडालाई विस्फोट गर्न नपरोस्, हाम्रो माग यही छ। आशा त गरेकै छौँ, तर चाँडोभन्दा चाँडो आशाको अलिकता समयमा गरिदिनु पर्यो भन्ने हो। मुख्य योजनाकार, मुख्य हत्यारा चाहिँ फरार नै रहेको अवस्था हो होइन? फरार नै रहेको, अब हरेक घटनामा त्यही देखिएको छ होइन। जस्तो अब भूपेन्द्र बुढालको पनि मुख्य अपराधी फरार रह्यो, दिनेश नेपालीमाथि जुन खुकुरी प्रहार भयो त्यसको पनि जो खुकुरी प्रहार गर्ने मान्छे थियो त्यो चाहिँ फरार रह्यो होइन। अहिले पनि यसमा पनि अब फरार नै छन्। यो फरारै रहिदिने भने सबैले अनि फरार नै भइहाल्छन्। सबैले इन्डियाको बाटो देखेका छन् होइन, इन्डियाको पानी नुन खाएका छन् एक हिसाबले। अनि त्यो अनुसार सबै फरार हुँदै राख्यो भने समाजमा दिन प्रतिदिन घटना घटिरहन्छन् भन्ने हाम्रो एउटा विचार पनि हो। नेपाल सरकारलाई, प्रहरी प्रशासनलाई तपाईँहरूको आग्रह अनुरोध के छ अन्तिममा? नेपाल सरकारलाई हाम्रो आग्रह छ, जुन अदालतले गर्ने एउटा फैसलालाई एउटा न्यायपूर्ण रूपमा पीडितलाई न्यायको अनुभूति होस्। र प्रशासनलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले पनि एउटा मसला पाए जसरी घटना घटिराखौँ, हामीले आउँदै राखौँ, खट्दै राखौँ, अनि अदालतले पैसा खाँदै गर्छ, प्रशासनले अलिअलि गर्दै गर्छ भन्ने जो एउटा कुरा सिस्टम छ नि त, यो सिस्टमलाई सुधारोस् र चाँडोभन्दा चाँडो यी अपराधीहरूका गतिविधिहरूलाई रोकोस् र लागु असन्तुर बस्ने बन्द गरोस् र अपराधीहरूलाई चाँडोभन्दा चाँडो सार्वजनिक गरोस्। अनि मात्रै नेपाल के अरे सरकार, प्रशासन सरकार जो पनि छ यसलाई हामी जिन्दाबाद भन्छौँ, नभए त हामी सधैँको लागि मुर्दाबाद भन्छौँ। तपाईँको अनुरोध के छ? त्यही हो, अब हाम्रो सबैको साझा अनुरोधै त्यही हो। सायद बढी न बढी उहाँ पनि जोडिएको हिसाबले उहाँको पनि परिवारको एउटा अङ्ग हो, त्यसैले उहाँको पनि थुप्रै हक अधिकार लाग्ने कुरा छ। त्यसैसँग पनि सङ्घर्ष समितिमा पनि उहाँ पनि हुनुहुन्छ। सबैको धारणा यो नेपाल सरकारले छिटोभन्दा छिटो यो घटनालाई, दोषीहरूलाई कानुनको कठघरामा उभ्याउनु पर्छ र उनीहरूलाई आजीवन कारावासको सजाय तोकिनुपर्छ भन्ने धारणा नै हाम्रो छ। र अन्य कुराहरूमा र अरू अब यहाँ बाह्य कुराहरू थुप्रै कुराहरू आउँछन् र यो बिस्तारै सेलाउँदै गयो भने सायद हामीलाई पीडा लाग्ने कुरा कतिपयसँग। अस्ति एसपी सर पनि पुग्नुभयो हामीसँग, उहाँले के प्रश्न गर्नुभयो, तपाईँ आन्दोलन गर्नु होला, 100 दिन 200 दिनसम्म आन्दोलन गर्दै गएपछि थाक्यो भने त्योभन्दा पछि के गर्ने भन्ने प्रश्न गर्नुभयो हामीमाथि। र हामीसँग त्यो प्रश्नको उत्तर रहेन। हामीले भने त्यहाँसम्म जहाँसम्म हाम्रो न्याय, हामीलाई न्याय प्राप्ति हुँदैन, जहाँसम्म न्यायको अनुभूति र न्यायको भान हुँदैन र हत्याराहरूलाई, दोषीहरूलाई कानुनको कठघरामा उभ्याएर उनीहरूलाई आजीवन सजायको कारावास गरिँदैन, त्यहाँसम्म हाम्रो आन्दोलन त जारी नै रहन्छ। हाम्रा घाउहरू त सधैँ दुखी नै रहन्छन्। यदि त्यो गर्न सकिएन भने अब त्योभन्दा पछिको 100 दिनसम्म पछिको आन्दोलन के हुने भन्ने कुरामा त्यसको उत्तर तपाईँ नै दिनुहोस् भन्ने पनि उहाँले, हामीले त्यो जवाफ दिँदाखेरि उहाँले पनि त्यसको सही जवाफ उहाँलाई पनि गाह्रो भयो होला। र उहाँले भन्नुभयो हामी जति पीडा छ त्यो तपाईँलाई मात्रै होइन हामीलाई पनि पीडा हो भन्नुभयो। र छिटो दाह संस्कार गर्नुहोस्, नेपाली परम्परा अनुसार, हिन्दू परम्परा अनुसार उहाँको आत्मा भड्किराखेको छ, तडपिराखेको छ। र म पनि अछामको हो र अछामकै भएको हिसाबले पनि म पनि त्यो पीडा छ। अछाम होइन, जुनसुकै देश, नेपाल अधिराज्य अथवा विश्वभरि मान्छेलाई टाउको काटेर टाउको अलग र ढाड अलग राख्ने परम्परा अहिलेसम्म छैन। हिजो जनयुद्धकालमा पनि त्यो परिवेश थिएन, अहिले पनि छैन, त्यो कुनै देशमा छैन। मान्छेले कुनै न कुनै कुटनीति तरिकाले मारेर यसलाई, मदन भण्डारीले पनि सायद त्यसरी मारिएको होइन। यो हिजोको राजतन्त्र अथवा नेपालमा प्रजातन्त्रको घोषणा हुनुपर्छ भन्ने हिसाबले मदन भण्डारीले आन्दोलन गर्दाखेरि उसलाई पनि के अरे जीव दुर्घटना घटनामा घटाएर मारिएको हो। तर त्यो क्षमता त्यो बेला सरकारसँग पनि थियो र त्यो बेलाका शासकहरूलाई पनि थियो। त्यसो नहुँदा अहिलेको परिवेशमा उहाँले जसरी अब यो हामीलाई पीडा छ, मलाई पनि दुखिरहेछ भन्ने कुरा जो गर्नुभयो, दुख्ने कुरा स्वाभाविकै हो। र उहाँले के बुझिदिनु पऱ्यो भने मेरो आग्रह के छ भने जसरी घटना घटिएको छ छिटो यो दाह संस्कार गर्नु पऱ्यो र त्यो आत्माले शान्ति पाउनु पऱ्यो भन्ने कुरामा उहाँले पनि त मलमपट्टि गरिदिनु पऱ्यो। जति उहाँले सोच्नु भएको छ यदि उहाँहरूका माग छिटो पूर्ति हुन पाए त्यो आत्माले पनि शान्ति पाउने थियो, पाओस् भन्ने परिवेशबाट उहाँले पनि छिटोभन्दा छिटो कानुनी परिवेश पुर्याएर छिटोभन्दा छिटो त्यहाँका भित्रका मुख्यमन्त्री डिओसहरूसँग पनि यो कुरा राखेर त्यो आत्मा तडपिराखेको आत्मालाई छिटो शान्ति दिनु पऱ्यो। उहाँहरू त मूर्ख हुनुभयो, उहाँहरू त कमजोर हुनुभयो अथवा उहाँहरू त गरिब हुनुभयो, उहाँलाई त्यो क्षमता भएन। तर हाम्रो ठाउँबाट पनि त्यो आत्मा तडपिराखेको छ, हाम्रै वरिपरि नाचिराखेको छ, न्याय दे भनेर त्यो आत्माले हामीतिरै घेरिराखेको छ। तर हामीले दिनुपर्छ है भन्ने हिसाबले उहाँहरूले पनि कानुनी रूपमा स्पष्ट पारिदियो भने
पार्यो र हामीलाई मागहरू सम्बोधन गरिदियो भने हामी त्यो त्यही राखिराख्न हामीलाई जरुरी छैन। त्यो एक दिन अब हाम्रो लागि त जो दिन त्यो लास्ट 2 गते राति त्यहाँबाट घर फर्केन 10 मिनट पछि नै आउँछ भाउजू भनेर भन्दै पनि त्यस्ता 10 दिन गइसक्यो भनौँ। अब त्यो फर्केर आउने पनि छैन। त्यहीँ राखेँ अथवा त्यो दाह संस्कार गरे पनि माथि पुगेर राम्रोसँग मैले मेरो आत्माले शान्ति पायोस्, मेरो आत्माले सन्तुष्टि पायो भनेर कोही फर्केको छैन। म उनलाई यही अनुरोध गर्न चाहन्छु कि सिडिओ साहबलाई अनि एसपी साहबलाई, यहाँको मुख्यमन्त्रीलाई, उहाँहरूले पनि छिटोभन्दा छिटो निकास दिएर हलो अड्काएर गोरु चुट्ने माध्यम नभएर छिटोभन्दा छिटो निकास दिएर ल ठिक छ उहाँहरूले बुझ्नु भएन, हामीले तुरुन्तै उहाँका मागहरू सम्बोधन गरिनु पर्यो र छिटो दोषीहरूलाई कानुनको कठघरामा ल्याइनु पर्यो भन्ने कुरा उहाँले राखिदियो भने, उहाँले त्यो पहल गर्यो भने अवश्य नै असम्भव भन्ने मूर्खको डायरीमा हुन्छ अरे। त्यसैले सम्भव छ उहाँहरूले तुरुन्तै चाह्यो भने ल्याउन सक्नुहुन्छ। तर आफू बस्ने माध्यमले पर्दाभित्रबाट कसैले यो छिटो गर्नु पर्यो भनिराख्ने र बाहिर हामी पर्दाबाट बाहिर लागिराखेका छौँ भन्ने र पर्दाभित्र गएर गुमचुम हुने परिवेशको अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। र जसरी हुन्छ छिटोभन्दा छिटो न्याय पाउनको निमित्त हामी आतुर छौँ। म यही भन्न चाहन्छु। मृतक अर्जुन दासप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। साथै परिवारजनप्रति धैर्य धारणको शक्ति मिलोस्। तपाईँहरू दुवैलाई समय र संवादको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। तपाईँहरूले पनि जुन यसरी मिडियाबाट आफ्नो यो के अरे न्यायको लागि जसरी बुलन्द आवाज दिइराख्नु भएको छ यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र धन्यवाद मैले पनि त्यही भन्न चाहेँ। त्यसमा के थपेँ भने यो मिडियाले पनि कतिपय सायद तपाईँहरूले पनि कतिपय कन्ट्रोल गर्नुपर्ने ठाउँ देखिएका छन्। अर्को अपराधी छोपियो, अर्को एकजना अपराधी आज छोपियो भन्ने कुराहरू जो मिडियामा जो आउँछ छेपछेप्ती आउँछ, यसलाई पनि कन्ट्रोल गरिदिन आग्रह गऱ्यौँ। सीमित मिडिया बाहेकका अन्य मिडियाहरूलाई पनि कसरी हो त्यसलाई कन्ट्रोल गरिदिनुहोस् र हामीलाई पनि चर्चित बनाउने ल फलानु अर्को मिडियाबाट आज फलानु मान्छे अर्को दोस्रो अपराधी भेट्यो भन्ने जो छ यसलाई अन्त्य गर्नुपर्छ र पत्रकारहरूले जो अवरात्र खटिराख्नु भएको छ तपाईँहरू र अझै यो घटनाको तथ्य सत्य जानकारी पाउनको निमित्त जति हजुर पनि आतुर हुनुहुन्छ लागिराख्नु भएको छ यसमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद। धन्यवाद। के नाम तपाईँहरूको? सीता। हजुर? सीता। हजुर। तपाईँको? सीमा दास। सीमा। अर्जुन दासको 2टा बहिनीहरू होइन तपाईँहरू 2जना। के गर्नुहुन्छ तपाईँहरूले? के काम गर्नुहुन्छ? म चाहिँ विवाहित हो। म आफ्नो हस्बेन्डसँग दिल्लीमा बस्छु, झाडु पोछाको काम। यो घटना भइसके पछाडि आउनु भएको दिल्लीबाट? हजुर। ए दिल्लीमै हुनुहुन्थ्यो तपाईँ? हजुर। मम्मीको औषधि पनि गर्न लागेको हामी। जहाँ म काम गर्छु त्यही डक्टर हुनुहुन्थ्यो, ठुलो डक्टर। त्यसैसँग कन्ट्याक्ट गरेर मम्मीको औषधि गर्न लागेको थियौँ हामी। अचानक यो सुनियो अनि हामी आइपुग्यौँ यहाँ। तपाईँ के गर्नुहुन्छ? म पढाइ गर्छु। कतिमा पढ्नुहुन्छ? मैले 12 को एक्जाम दिएँ अहिले। तपाईँले त बिहे गर्नु भएन? छैन। अब दाइ अब यो संसार छोडेर जानुभयो होइन। एक हिसाबको क्रूर, एकदमै अमानवीय, एक हिसाबको हत्या पनि भयो, कहीँ नसुन्नेको, नेपालभरि नै नसुन्नेको। अलिकति पुरानो दिन दाइलाई सम्झिँदा दाइ कस्तो हुनुहुन्थ्यो? मैले थोरै सोध्न चाहेँ दुवैलाई। हाम्रो दाइ पुरानो दिनमा हामीसँग घरमा कसैसँग राम्रोसँग बोल्ने बस्ने कहीँ पनि यताउता त्यस्तो झगडा भन्ने थिएन। हाम्रो दादाको सँगै बस्ने खेल्ने, मम्मीको बढी चिन्ता मान्ने, सबैको धेरै त छोरीलाई धेरै गर्नुहुन्थ्यो। सानो छोरी छ, सानैदेखि हामी सबै 4 भाइ बिना हो हामी। 2टा दाजु, एउटा त रहनु भएन, 2टा बहिनी हामी सँगै हुर्केका, सँगै खेल्यौँ। कहिले त्यस्तो भएन हाम्रो। अरू जस्तो हुन्छ भाइ बहिनी, हामी त सँगै साथी जस्तै खेलेका थियौँ, साथी जस्तै बसेर खेल्ने आएका, सँगै पढेका हामी त्यस्तो थियौँ। तपाईँले सम्झिँदा दाइलाई कसरी सम्झिनुहुन्छ? मलाई त लाग्दैन कि मेरो दादा बित्दिनु भएको छ भनेर है। हिजो राति दाजुले नाचेको भिडियो हेरेर त झनै
लाग्दैन कि दाजु बित्तिनु भएको छ भनेर। मलाई लाग्छ कि दाजु परदेशमै हुनुहुन्छ भनेर। दाजुले नाचेको भिडियो मोबाइलमा हेर्नुभयो? हजुर, हामीले त फोटो पनि देखाएको थिएनौँ। दाजुको घटना सुनाइदिँदाखेरि फोटो देखाएको थिएनौँ। हिजो राति भिडियो देख्दाखेरि यस्तो लाग्यो कि मेरो दादा यहीँ कहीँ हुनुहुन्छ, मर्नु भएको छैन जस्तो विश्वासै लाग्दैन। दादा धेरै माया गर्नुहुन्थ्यो होइन दाजुले? धेरैभन्दा पनि धेरै। हाम्रो दाइले अहिलेसम्म हान्नु भएको छैन, हामीलाई डाँट्नु भएको छैन। यसो त हामी बिचमा कहिले पनि भएन। साथीका जस्तरी बस्थ्यौँ हामीहरू। सबै बाहिरीको दिदीबहिनीले पनि भन्ने गर्थे कि यिनीहरूको भाइ बहिनी बिच कति साथीहरू जस्तै बस्छन्, कति मिल्छन्, कुराकानी राम्रो हुन्छ भन्ने गर्थे। दाइ भन्दा पनि एउटा साथी जस्तै हुनुहुन्थ्यो। हाम्रो 2 गते अर्जुनले संसार छोड्नुभयो, उनको हत्या गरियो। तपाईँले खबर कहिले पाउनुभयो? कहिले पायौँ? 3 गते। 3 गते अर्को दिन के भनेर खबर आयो? कसरी खबर आएको थियो? म त काममा थिएँ होइन। म 4:30 बजे काममा गएँ। म त्यहाँ भाँडा धुन लागेको थिएँ। हाम्रो एउटा थियो छिमेकी, त्यहाँ सामान दिन आएँ। आन्टी हजुर, आन्टी भन्नुहुन्छ, हुनुभन्दा हल्का हामी साइजको हुन्। आन्टी हजुरले थाहा पाउनु भएन हजुरको घरमा यस्तो यस्तो भएको छ भने? मैले नाइ मलाई त केही थाहा छैन, म त भर्खर आएर यहाँ आइहालेँ भने। नाइ हजुरको दादा यस्तो यस्तो भयो भने। म हात नधोएर म 4 नम्बर बस्छु, मम्मी बुवा 3 नम्बर बस्छन्। म त्यहाँ रुँदै रुँदै गएँ। मम्मीले पनि हो भन्यो। त्यहाँनिर बुवाले भने आफ्नो घर सम्हाल, किन जान्छस्, नजा, नेपाल रहँदै त आफ्नो घर सम्हाल भन्नुहुन्थ्यो। म आफ्नो जिद्दी गरेर 1000 रुपियाँ बनाएर कामबाटी लिएर आएको म घरबाट। अचानक कपडा सपडा पनि के लान, हामी यस्तै हिँडिहाल्यौँ। बुवा मम्मी हामी सबै यस्तै हिँडिहाल्यौँ। तपाईँले 3 गते थाहा पाउनुभयो। तपाईँले त 2 गते नै थाहा पाउनुभयो होइन? होइन, म पनि त्यही, म 1 महिना पनि भएको थिएन मम्मीको। जुन दिन दाजुको खबर सुन्यो त्यो दिन हामीले मम्मीको ठुलो अपरेसन। तपाईँ पनि इन्डियै हुनुहुन्थ्यो? म एक्जाम दिएर मम्मीको अपरेसन गर्ने भनेको थियो। त्यही भएर जुन दिन दाजुको त्यो खबर सुन्यो त्यो दिन नै मम्मीको ठुलो अपरेसन हुने भनेको थियो। के को अपरेसन हुने? पाटेघरमा त्यो मासु पलाछ अरे। अपरेसन भएन भनेपछि क्यान्सर पनि हुनसक्छ भनेको छ डक्टरले। यो मिडियामा भयो काम के नराम्रो न्युजहरू के हालिरहेछ, के भनिरहेछ। हामीलाई कस्तो छ के छ, यता दाइको घटनाले त्यस्तो हामीलाई त्यस्तो भइरहेछ न त बोल्न सक्ने अवस्थामा छ। एकातिर मम्मीलाई त्यस्तो भइरहेछ, हाम्रो कस्तो भइरह होला हामीलाई। मम्मीलाई पनि त्यस्तो भनिरहेछ। हामी अपरेसन नगरेर त्यो दिनमा हामीले कसरी आयौँ? म पनि घरमा थिएन, म पनि काम गर्न जान्थेँ। म काम नगर्ने पढाइकोतिर ध्यान दिएर मम्मीको उपचार गर्नु छ भनेर के अरे काम गर्न लागेको थिएँ। अनि अपरेसन भनेको थियो, अपरेसन पनि भएन। हामी त्यत्तिकै आइहाल्यो। मम्मी पनि बिमारी हुनुहुन्छ। मम्मी त बोल्न सक्नुहुन्न, के गर्न सक्नुहुन्न। सबै हामी त अब मम्मीको यता दादाको हामीलाई त धेरै समस्यामा थियो। अपराधीहरूले त हाम्रो दाइलाई यसरी खोसेर लियो कि हामीबाट। खै मेरो दाइले त्यस्तो के गरेको थियो र तिनीहरूलाई? कहिले जानुहुन्थेन, कहिले साथै गर्नुहुन्थेन त्यति। योचोटि त्यो कमलको घरमा काम गर्दाखेरि खै त्यो बलकले अब तिनीहरूको बिच के भयो, त्यो बलककै कारणले मारेको पनि त नहोला खै। मेरो दाइले त त्यस्तो केही गरेन। मेरो दाइ आएर घरमा बस्ने, सधैँ राति पनि घुम्नुहुन्थेन, यताउता नजाने, घरमै बस्ने। सङ्गत नराम्रो थिएन, खानपिन नराम्रो थिएन, केही नराम्रो केही पनि थिएन? त्यस्तो केही पनि थिएन। सँगै मेरो दाइ त अस्ति भर्खर मेरो भाउजूको मम्मी बिमारी हुनुहुन्थ्यो, अब मर्ने अवस्थामा हुनुहुन्थ्यो। त्यो भएर भाउजू र दादासँगै आएका हुन्। अनि त्यसपछि दादाले मसँगै जाऊँ भनेको थिएँ मैले। सायद मसँगै इन्डिया गइदिए भए मेरो दाइ आज सायद यो घटनामा पर्नुहुन्थेन होला। अब हाम्रो दादाको अलि त्यो के अरे सानोको दानसान गर्नु थियो भनेर हामीले यतै छोडिदिन्छौँ। मम्मीको अपरेसन गरेर मम्मी यहाँ आइहाल्नुहुन्छ। अनि भाउजूलाई बोलाउँछौँ, म पनि त्यहाँ बस्छु। मैले पनि केही गरौँला। अनि मम्मीको उ गरेपछि ऋणसिन लागेपछि सबै मिलेर उ गरौँला भन्ने थियो हाम्रो। अब यस्तो होला भन्ने हामीलाई थाहै थिएन। दादाको हामीले राम्रो गरौँला भन्ने, हाम्रो दानसान गर्ने यताउता हाम्रो त्यो थियो। तर खै त्यो मनोज भण्डारी अनि त्यो सबै केटाहरूले के गर्यो, खै केही दुश्मनी थियो र हाम्रो घरसँग राम्रोसँग बोल्ने गर्थ्यो तिनीहरूले। खै यस्तो किन गरिदियो हामीलाई, यसरी किन रुवाएर गए जिन्दगीभर हाम्रो दाइलाई त्यसरी खोसेर हामीबाट खोसेर लिएर के पायो खै। अपराधीहरू, दर्शकबिनहरू फरार नै रहेको अवस्था छ। भारतको बेङ्गलोरमा हामी पुग्यौँ, हामी जाँदैछौँ।
भनेर एक हिसाबको कल रेकर्ड पनि बाहिर आएको छ। यो अवस्थामा नेपाल प्रहरीले खोज्न नसकेको पनि अवस्था छ। तपाईँहरूको माग के छ? दाइको अपराधी दाइलाई मार्नेलाई के होस् भन्ने चाहनुहुन्छ? म त फाँसीको सजाय होस्। फाँसी चाहियो हामीलाई। यो कानुनले दिन्न भनेपछि हाम्रो जिम्मा लगाओस्। जसरी मेरो दाइको घाँटी अलग गरेछ म त्यसरी त्यसको घाँटी अलग भएको हेर्न चाहन्छु। मैले त आफ्नो दाइको फोटो पनि हेर्न सकेको छैन अझसम्म। त्यसको घाँटी अलग भएको हेर्न चाहन्छु म त। कानुनले गर्दैन, कानुनको छैन भने पनि हामीलाई दियोस्, हाम्रो जिम्मा लगाओस्। हामी काट्छौँ, त्यसको घाँटी अलग हामी गर्छौँ। साह्रै नै अप्ठ्यारो भएको छ यो परिवारलाई। दर्शकबिनहरू, कमाउने एक अवस्थामा रहेको एउटा युवा, एउटा छोरा, बित्दा परिवारमा एक हिसाबको आर्थिक समस्या पनि अब थपिने सम्भावना रहेको छ र साथमा यो घटना भइसके पछाडि धेरै चाहिँ उहाँहरूलाई चाहिँ एक हिसाबको सुरक्षाको दृष्टिकोणले पनि खतरा बढेको भनेर पूर्व भिडियोमा चाहिँ स्थानीय व्यक्ति आफन्तहरूले पनि बताउनु भएको छ। त्यस्तो डरहरू पनि भएको होला होइन तपाईँहरूलाई? छ, भन्छन् त अपराधीहरू फरार भएकाले भन्छन् अझ एउटालाई मारेर जाने हो भनेर। खै त मेरो एउटा दादा हुनुहुन्छ, काहीँ कसलाई यो को मेरो बुवा हुनुहुन्छ, भाउजू हामी छौँ। हामीलाई डर त छ त, हामी यताउता जान पनि सकेका छैनौँ। राति डर लाग्छ होला? अझै लाग्छ नि, डर लाग्छ। कतै आउने हुन् कि यतै छ भन्छन्, कोही भागिहाले भन्छन्। डर त लागिहाल्छ नि, किन नलाग्नु। हामी घरदेखि बाहिर पनि जान सक्दैनौँ एक्लै। के छ तपाईँहरूको माग? के छ सरकारलाई? के भन्नुहुन्छ? हाम्रो माग त अरू केही होइन, अपराधीलाई फाँसी दिनु पर्यो। त्यही नै हो माग तपाईँहरूको? काट्न त पाइन्न होइन, फाँसी चाहिँ दिनु पर्यो। जसरी किन पाइन्न? काट्नु पर्यो। जसरी मेरो दाइलाई काट्न पाइने अरे त्यसलाई किन नपाइने? काट्नु पर्यो। तिनीहरू कानुनमा छैन भनेपछि म गर्छु, म काट्छु। कसैले सक्दैन भने चाहिँ म काट्छु।